मर्यादाक्रम कति वैज्ञानिक यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द म सुशील पाण्डे। राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 राष्ट्रिय सभाबाट पारित भएको छ। जनताबाट चुनिएका जनताको करबाट तलब भत्ता खानेहरूले आफैलाई मान सम्मान दिनका निमित्त मर्यादाक्रम तोके भन्ने खालको टीका टिप्पणी पनि भइरहेको छ। यसभन्दा अगाडि मर्यादाक्रमको अलि माथि रहेकाहरूलाई यतिखेर व्यक्ति हेरेर तल झारियो भन्ने खालका कुराहरू पनि भइरहेका छन्। आखिर यो मर्यादाक्रमको औचित्य र सान्दर्भिकता के हो? संविधानले समतामूलक समाजको परिकल्पना गरेको छ र सार्वभौम सत्ता नेपाली जनता भनेको छ, तथापि यस्ता खालका मर्यादाक्रमको यो काम कहाँ लाग्छ? यसको सान्दर्भिकता के र वर्तमान युगमा यसको औचित्य के त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव धरणीधर खतिवडा र विश्लेषक अधिवक्ता एसके तिमिर सिन्हा। स्वागत छ कार्यक्रम दुवैजना, धन्यवाद। ल, देश चल्ने भनेको संविधानको मर्म र परिकल्पना अनुसार संविधान समतामूलक समाज निर्माणमा लागेका छ, जनतालाई सार्वभौम सत्ता सम्पन्न भनिराखेका छ, तर अहिले यो जुन खालको मर्यादाक्रम आएको छ राष्ट्रिय सभाबाट पारित भएको छ यो पनि सर्वसम्मतबाट, यसको औचित्य र सान्दर्भिकता नेपालको संविधानको कसीमा नेपालको संविधानको आलोकमा के हो, यहाँलाई के लाग्छ? नेपालको संविधानको आलोकमा रहेर त्यो पनि नेपालको संविधान 2072 प्रस्तावनालाई आधार मान्दा यो मुलुक बहुभाषिक बहुजातीय बहुलैङ्गिक एउटा समतामूलक समाजको सृजना गर्दै समाजवाद उन्मुख राष्ट्र बन्ने छ भन्ने संविधानको जुन परिकल्पना हो त्यो कल्पनालाई कार्यान्वयन गर्नमा राज्यका तिनवटा अङ्गहरूले प्रमुख भूमिका खेल्नुपर्ने हो आवश्यकता र औचित्यको कुरा गर्दा। त राज्यका तिनवटा अङ्गले संविधानले दिशानिर्देश गरेका राज्यका निर्देशक सिद्धान्त र नीतिहरूका कुरा गर्नुहोस् या प्रस्तावनाका कुरा गर्नुहोस् या मौलिक हकको कार्यान्वयनका कुराहरू गर्नुहोस् या अरू कानुन अत्यावश्यक कानुन निर्माणका कुराहरू गर्नुहोस् जसले तपाईँले भनेअनुसार प्रश्नमा तेर्स्याएअनुसार समतामूलक समाजको कुरा गर्छ, त्यो समतामूलक समाजको संविधानले भनेअनुसार निर्माण गर्नका लागि चाहिने आवश्यक कानुनहरूको निर्माण गर्ने कुरालाई प्राथमिकता दिनुभन्दा आवश्यकता र औचित्य हुन् त यहाँ कति वैज्ञानिक भनेको छ। वैज्ञानिक भन्ने कुरा चाहिँ तथ्य र तथ्याङ्कले प्रमाणित गरिसकेपछि कलात्मक वैज्ञानिक कुराहरू गर्छौँ। वैज्ञानिक कि पुरातन? यो पुरातनको निरन्तरता हो, यो पुरातनको निरन्तरता, औचित्यहीन काम हो मर्यादाक्रम तोक्नु। यो औचित्यहीन काम भन्दा पनि यो अहिले प्राथमिकतामा पर्नुपर्ने विषय नै होइन, आवश्यक विषय होइन, आवश्यक विषय होइन। किन होइन म भन्छु, त्यतिकै हावामा त मैले भनिदिनु भएन नि। सङ्घीयताका तिनवटा प्रमुख आयामहरूमध्ये राजनीतिक आयामलाई अगाउँदै मुलुक अगाडि बढेको 8 वर्षमा पनि प्रशासकीय सङ्घीयता र आर्थिक सङ्घीयताका लागि आवश्यक पर्ने ऐन कानुनहरूको निर्माणमा दुईटै सदन उदासीन छ र यो पछिल्लो सदन अहिले हिजो चाहिँ गुटरेसले सम्बोधन गर्दै गरेको पछिल्लो सदनको कुरा गर्दैछु म। कुनै पनि कानुन बनाउन चाहे त्यो संक्रमणकालीन कानुनको कुरा गर्नुहोस् चाहे त्यो सङ्घीय निजामती सेवा ऐनको कुरा गर्नुहोस् चाहे त्यो शिक्षा ऐनको कुरा गर्नुहोस् चाहे अन्य अत्यावश्यक मौलिक हकलाई कार्यान्वयन गर्ने ऐनहरू बनाउने कुरामा जनताकाबाट चुनिएका भनिएका प्रतिनिधिहरूको उदासीनता एकातिर देखिन्छ भने आफैले आफैलाई मर्यादामा कसले कसलाई माथि राख्ने भन्ने कुराको यो लिगलिगे दौडमा मान्यहरू अगाडि बढेको देख्दा यो आवश्यक अहिले छैन भन्ने कुरामा टुङ्गोमा म पुगे हो। हुन्छ ल, अधिवक्ता एसके तिमिर सिन्हा, यहाँलाई चाहिँ के लाग्छ? गत चैत्र 5 गते राष्ट्रिय सभामा गैर सरकारी विधेयकको रूपमा प्रस्तुत भएको यो राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 राष्ट्रिय सभाबाट पारित भएको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले पनि यसभन्दा अगाडिको मर्यादा त्यो विधेयक केही हेरफेर गरेको छ होइन, यो चाहिँ यो अहिलेको आवश्यकता हो अथवा यो कतिको उचित र सान्दर्भिक विषय हो? धन्यवाद सुशीलजी। यसका केही आयामहरू छन्, यसका केही आयामहरू छन्, यो कति वैज्ञानिक हो
कति सान्दर्भिक हो भनेर यहाँले भन्नुभयो। यो मर्यादा क्रम जुन राष्ट्रिय सभाले निर्धारण गरेको छ यो वैज्ञानिक छँदै छैन, यो तर्कसङ्गत छँदै छैन र पूर्व सचिवज्यू कोइराला सरले भन्नुभयो जस्तै राष्ट्रिय प्राथमिकता एकातिर छ अनि एकातिर सांसदहरू चाहिँ अर्को काम गरिरहेका छन्, अर्थात् आफ्नो मर्यादाको लागि यी मान्यहरूले राष्ट्रिय सभाका जुन मान्यहरू छन् यी मान्यहरूले आफ्नो मर्यादाको लागि आफ्नो सम्मानको लागि मात्रै यो काम गरेका छन्। मैले अर्को एस्पेक्टबाट भन्नुपर्दाखेरि चाहिँ अहिले यो विधेयकबाट राष्ट्रिय सभाको एउटा चित्र छर्लङ्ग देखिन्छ। यो विधेयकबाट हेर्दाखेरि हाम्रो राष्ट्रिय सभा कुनै पनि विधेयक पारित गर्नको लागि कानुन बनाउनको लागि यो सक्षम छैन, माननीयहरू सक्षम छैनन्, यिनीहरू केवल आफ्नो हितको लागि मात्रै काम गर्न गर्छन् र राष्ट्रिय हितमा यिनीहरूले काम गर्दैनन्। जहाँसम्म विधान बनाउने कुरा छ, विधान बनाउने कुरा त एकजना अमेरिकी वैज्ञानिक राजनीतिशास्त्री जोन राउलले अ थ्योरी अफ जस्टिसमा भनेअनुसार भेल अफ इग्नोरेन्समा रहेर विधान बनाउनुपर्छ, कानुन बनाउनुपर्छ, अर्थात् अज्ञानताको पर्दामा रहेर कानुन बनाउनुपर्छ। उहाँहरूले कुनै पनि व्यक्तिले कानुन बनाउँदा, विधायकले कानुन बनाउँदाखेरि मलाई के फाइदा हुन्छ, हाम्रो कम्युनिटीलाई के फाइदा हुन्छ, मेरो परिवारलाई के फाइदा हुन्छ, हाम्रो समुदायलाई के फाइदा हुन्छ भनेर कानुन बनाउने होइन, त्यो आफूलाई बिर्सेर कानुन बनाउने हो। तर उहाँहरूले आफ्नो मर्यादा बढाउनको लागि यो काम गर्नुभएको छ। यो असंवैधानिक पनि छ र यो अवैज्ञानिक पनि छ। असंवैधानिक कुन कोणबाट? जस्तो भनौँ प्रधान न्यायाधीशको मर्यादा क्रम 4 नम्बरमा तोक्नुभयो उहाँहरूले। प्रधान न्यायाधीशको मर्यादा क्रम 4 नम्बरमा तोक्नुभयो त अनि त्यसपछि आएर 5 नम्बरमा चाहिँ प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाको अध्यक्षको मर्यादा क्रम तोक्नुभयो। अब हामीले दुईवटा पक्षबाट हेरौँ। एउटा पक्षमा हेर्दाखेरि यही नेपालको संविधान 2072 आधार मान्दाखेरि पहिला संविधानमा कार्यपालिकाको व्यवस्था छ भाग 7मा, त्यसपछि आएर भाग 8 देखि 8, 9, 10 व्यवस्थापिकाको व्यवस्था छ, त्यसपछि न्यायपालिकाको व्यवस्था छ। त्यो अर्डरलाई, त्यो क्रमलाई यो मर्यादा क्रमले बिगार्यो। संविधानमा त्यो क्रम दिएको छ नि, त्यो क्रमलाई यसले बिगार्ने काम गर्यो। एक अर्को किसिमले हेर्दाखेरि देशको भनौँ न संविधान बमोजिम यो मुलुकको सार्वभौम सत्ता र राज्यकीय सत्ता कहाँ हुन्छ, जनतामा हुन्छ, अनि त्यसको अभ्यास कसले गर्छ भन्दाखेरि कानुनमय व्यवस्था भए बमोजिम सार्वभौम सत्ताको अभ्यास हुन्छ। त्यो सार्वभौम सत्ताको अभ्यास गर्ने निकाय सर्वोच्च निकाय हो, त्यो मुलुकभित्रको सर्वोच्च निकाय हो। सार्वभौम सत्ताको अभ्यास कसले गर्छ? मुलुकको विधायिकाले गर्छ। त्यो विधायिकाको हेड को हो? सभामुख र राष्ट्रिय सभाको अध्यक्ष हो। त्यस कारणले गर्दा त्यो सभामुख र त्यो संस्था, त्यो प्रतिनिधि सभा र त्यो राष्ट्रिय सभाले चाह्यो भने संविधानको भाग 31 बमोजिम नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, देशको स्वाधीनता र जनतामा रहेको सार्वभौम सत्तालाई मार्का नपर्ने गरी अर्थात् खलल नपर्ने गरी यो संविधानमा सबै हेरफेर गर्न त्यो सार्वभौम संसदले सक्छ, अर्थात् त्यसमा सबै अधिकार त्यही निहित रहेको हुन्छ। त्यस दृष्टिकोणले हेर्दा त्यो यो संविधान त्यसले न्यायपालिकाको अधिकारमा पनि हेरफेर गर्न सक्छ, कार्यपालिकाको अधिकारमा पनि हेरफेर गर्न सक्छ, राष्ट्रपतिका अधिकारहरूमा पनि, अर्थात् कुनै पनि विषयमा चाहिँ त्यसले हेरफेर गर्न सक्ने त्यो सर्वोच्च सार्वभौम सत्ताको सर्वोच्च अभ्यास गर्ने निकायको प्रमुखलाई अनि प्रधान न्यायाधीश भन्दा पनि तल राखेर चाहिँ मर्यादा क्रम निर्धारण गरियो, त्यो अवैधानिक अवैज्ञानिक भयो, असंवैधानिक भयो त्यो कुरा। अनि अर्को दृष्टिकोणले हेर्दाखेरि प्रधान न्यायाधीशको नियुक्ति कसरी हुन्छ? संवैधानिक परिषदबाट हुन्छ। संवैधानिक परिषदमा को हुन्छन्? सभामुख पनि हुन्छन्, उपसभामुख पनि हुन्छन्, राष्ट्रिय सभाको अध्यक्ष पनि हुन्छन्, तिनैजना हुन्छन् होइन त। अनि आफैले बनाएको व्यक्तिको मर्यादा क्रम आफूभन्दा माथि सर्वोच्च निकायको है, फेरि सर्वोच्च निकायको त्यो संवैधानिक परिषद त्यो त्रुटिपूर्ण छ भन्ने मेरो आर्गुमेन्ट अर्कोतिर मेरो छँदैछ, त्यता नजाउँ। तर यसरी यो संवैधानिक किसिमले हेर्दा र अर्को दृष्टिकोणले जनताको सार्वभौम सत्ताको सर्वोच्चताको दृष्टिकोणले हेर्दा पनि यो त्रुटिपूर्ण छ। अरू त्रुटिहरू पनि प्रशस्त त्रुटि छन् यो मर्यादा क्रम उहाँहरूले जुन पारित गर्नुभयो। यसले हेर्दाखेरि यो नेपालको
राष्ट्रिय सभा र राष्ट्रिय सभाका अहिलेका यी माननीयहरू एउटा एक थान यिनीहरूले एउटा गैर सरकारी विधेयक एउटा पेश गरेका थिए इतिहासमा त्यो विधेयक पनि यस्तो लज्जास्पद त्रुटिपूर्ण देख्दाखेरि यिनीहरू निकम्मा छन् नालायक छन् यो संस्थाकै काम छैन र यिनीहरूको काम छैन भन्ने निष्कर्षमा पुग्न सकिन्छ राष्ट्रिय सभाको आवश्यकता छैन खारेज गर्दै नि भयो खारेज गरिदिँदा भयो किन खारेज गरिदिँदा यो मात्रै कारण होइन त अहिलेसम्म राष्ट्रिय सभाले के उल्लेखनीय काम गरे राष्ट्रिय सभा नभए प्रतिनिधि सभाबाट आउँथ्यो होला नि त विधेयक हो सुन्नुहोस् न त्यो कुरा छँदैछ त नागरिकता विधेयकको सन्दर्भमा चाहिँ राष्ट्रपतिले त्यो विधेयक फिर्ता गरिसकेपछि राष्ट्रिय सभाले कुनै तात्विक भूमिका खेल्न सक्यो अरू कुनै पनि विधेयकको विषयमा राष्ट्रिय सभाले तात्विक भूमिका खेल्न सकेको छ करेक्सन गर्न सकेको छ त्यहाँ भए त्यहाँ कानुन सम्बन्धी विज्ञ राजनीति सम्बन्धी विज्ञ कृषि सम्बन्धी विज्ञ अरू विषयका परराष्ट्र विज्ञहरू बसेर चाहिँ यो कानुन यति यति कारणले गर्दा राष्ट्रिय हितको दृष्टिकोणले तपाईँले यहाँ टपिक्स राख्नु भए बमोजिम वैज्ञानिक दृष्टिकोणले यो वैज्ञानिक छैन राष्ट्रिय हितको दृष्टिकोणले उपयुक्त छैन भनेर नेपालको राष्ट्रिय सभाले भन्न सक्छ त्यहाँ भएका माननीयहरूले भन्न सक्छ त्यसको त उपयोगिता हुन्छ नि सुशीलजी त्यसको उपयोगिता हुन्छ नि उपयोगिताको आधारमा राख्ने हो नि जनताको सम्पत्ति धेर भएको हो र यो मुलुकमा अनि यी निकम्मा मानिसहरूलाई र यो निकम्मा संस्थालाई पालिराख्नु पर्ने भनेको राष्ट्रिय सभाको औचित्य नै औचित्यहीन छ भन्ने पुष्टि चाहिँ यो खालको विधेयकले गर्यो यो यतिन्जेलका काम कारबाहीले यतिन्जेलका उसकै राष्ट्रिय सभाकै काम कारबाहीले र पछिल्लो पटक यो विधेयकले राष्ट्रिय सभा औचित्यहीन छ यी मानिसहरूलाई राष्ट्रिय सभाका सदस्यहरूलाई जनताले तिरेको पैसाले ट्याक्स तिरेको पैसाले चर्को ट्याक्स तिरेको पैसाले तलब भत्ता खुवाएर पाल्नु यो दुर्भाग्यपूर्ण हो भन्ने कुरा पुष्टि गर्छ ल पूर्व सचिवज्यू यहाँलाई चाहिँ के लाग्छ जनताको मर्यादा क्रम चाहिँ भन्या छैन कहाँ अर्कोतर्फ निजी क्षेत्रले धेरै अगाडि देखा हाम्रो पनि मर्यादा क्रम तोकिदिए हुन्थ्यो भन्ने आग्रह पालेर बसेका थियो यो ताल पनि निजी क्षेत्रको त्यो माग सम्बोधन भएन एउटा त अचम्म लागेको कुरो के छ भने नेपाल नै संसारको एउटा यस्तो विचित्र मुलुक हो जहाँ मर्यादाक्रम कार्यपालिकाले तोक्नुपर्नेमा विधायकहरू अघि सर्छन् यो विधायक बनाएर कानुन बनाएर मर्यादाक्रम तोकिने कुरा यो सरकारको कार्यपालिकाको आफ्नो कुरा हो होइन कार्यपालिकाले तोक्दा के गरेछ भने मन लागेको मान्छेलाई कहिले कहाँ हाल्दिने म त्यसैमा आउँदै त्यस कारण त्यस्तो नहोस् बनाएर यसलाई सुनिश्चित गरिदिन खोजेको रे होइन त्यो होइन पञ्चायतकालदेखिकै इतिहास हेर्नुभयो भने आफ्ना मान्छेलाई तकमा दिनलाई विभूषण नियमावली मनपरी तालले परिवर्तन गर्ने एकातिर क्याबिनेट अर्कोतिर मर्यादा क्रममा अलिकति घमण्डी मयु भन्ने मान्छे आयो र त्यसलाई त्यसको तुष्टिकरणका लागि त्यसको मेख मार्नका लागि तुष्टिकरण मेख मार्न भन्ने अलिक ठेट भयो त्यसको तुष्टिकरणका लागि काम गर्ने अघि नै तिमिल सिन्हा अधिवक्ताजीले भन्नुभयो कि आफूलाई केन्द्रमा राखेर गरिने कुनै पनि निर्णयहरू मेयरतर्फ मात्रै नजाउँ आफ्नो प्रोटोकल कायम गर्नका लागि एक त ती पात्रहरूले आफ्नो पात्रता म उहाँ कहाँ जाँदैछु त्यो पात्रतामा रहन जान्न पर्यो राष्ट्रपतिदेखि जो जो मर्यादा क्रममा यहाँ तोकिएका छन् आज नेपालको अवस्था हेर्नुभयो भने अहिलेको आवश्यकता हाम्रो गिर्दो आर्थिक अवस्थालाई सुधार्नका लागि संसदमा कति ओजिलो बहस भयो कृषि उत्पादन बढाउनेदेखि लिएर बढ्दो व्यापार घाटा न्यूनीकरणका लागि कति काम भयो केही काम भएको छैन त्यस कारण त्यो कामका आधारमा त यो अहिलेको तोकाइ नै औचित्यहीन छ तर यो नयाँ जोगीले धेरै खरानी घसे जस्तो मात्रै हो यो पञ्चायतकालमा पनि यस्तो हुन्थ्यो त्यसपछि पनि यस्तो भयो र पटक पटक विभूषण नियमावलीमा यिनीहरू संशोधन गर्छन् संसारमा जहाँ प्रोटोकल छ उन्नत प्रजातन्त्र भएको देशको उदाहरण दिन्छु म बेलायत चाहे अमेरिकाको कुरा गर्नुहोस् चाहे भारतको कुरा गर्नुहोस् यहाँ हाम्रो जस्तो गाई यात्रे तालले पटक पटक यो प्रोटोकलमा वा मर्यादा क्रममा तलमाथि गर्ने गरिँदैन किन गरिँदैन भने त्यहाँ संस्थाले काम गर्छ त्यहाँ त्यो संस्थालाई नेतृत्व गर्ने व्यक्ति ओजपूर्ण इमानपूर्ण र जनताप्रति साँच्चिकै इमान्दार भएको मान्छे हुन्छ त्यसैले मर्यादा क्रम कति वैज्ञानिक छ भन्नुभन्दा पनि मेरो जोड के मानेमा हो भने यो अहिलेको आवश्यकता नै होइन यो कसैको तुष्टिकरणका लागि
गैर सरकारी विधेयक को रूप में राष्ट्रीय सभा ने सर्वसम्मत नेपाल में कस्ता कुरा में सर्वसम्मत हुन्छ भने संसद विकास कोष का नाम में बाणी टुनी खाने कुरा में सर्वसम्मत हुन्छ, मर्यादा क्रम निर्धारण करने कुरा में सर्वसम्मत हुन्छ, तर जनता को चासो भएका विषयहरुमा सर्वसम्मत हुँदैन। त्यसैले संस्था संविधान त गठन भएका कुरामा त्यहाँ पुर्याउने जो त्यहाँ प्रतिनिधित्व गर्ने जो सदस्यहरु हुनुहुन्छ उहाँहरुलाई आदरपूर्वक कसैले माननीय भनिएकै छ, किन त्यो भन्दा बढी आदर चाहियो? यो आवश्यक हो त अब राज्य सञ्चालन गर्नका निमित्त यो आवश्यक चाहिँ आवश्यक हो, मर्यादा क्रम प्रोटोकल भन्ने तर्क पनि आछ नि त फेरि हैन? होइन, मर्यादा क्रम आवश्यक छ होला, तर त्यो मर्यादा क्रम तोक्ने काम ए बाबा कर्दले अचानोमा हान्दैन, खुकुरीले अचानोमा हान्छ, त्यसैले गर्दाखेरि मर्यादा क्रम तोक्ने काम सर्वप्रथम संसदको कामै होइन, कार्यपालिकाले सामान्य ढङ्गबाट गर्दै आएको परम्परा हो यो। र यसमा त्यहाँभित्रको जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट गृहमन्त्रीको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भित्र जाग्यो भने विभूषण नियमावली चेन्ज हुन्छ, प्रधानमन्त्रीको कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा लाग्यो भने अपराधीले दण्ड सजाय माफीका लागि मन्त्री परिषदबाट निर्णय हुन्छ, फौजदारी अपराधको नकारात्मक सूचीमा राखेका अपराधीहरूलाई मन्त्री परिषदले असल चालचलन भनेर सिफारिस गरेका आधारमा कैद सजाय माफी दिने हाम्रा यस मुलुकका ओहदाधारीलाई किन मर्यादा क्रम चाहियो? अघि तपाईँले संविधानको कुरा गर्नुभयो, मर्यादा त्यतिखेर कायम हुन्छ म को भनेर मैले भनिरहनु पर्न नपरोस्, सुशील पाण्डेलाई सुशील पाण्डे को हो भनेर अरूले भन्ने हो आफूले भन्ने होइन। त्यस कारणले अघि उहाँले भनेको कुरामा फेरि आउँछु, हाम्रो मर्यादा क्रम हामीले सर्वसम्मतिका आधारमा हामी जनताद्वारा निर्वाचित पदाधिकारीहरूले यसरी तोक्यौँ, त्यसैले मर्यादा क्रमको आधारमा अरू मेयर झरे जस्तै काठमाडौँको मेयर पनि तल झार्नका लागि हामीले झारिदिएका हौँ। ल यो चाहिँ के भएको अधिवक्ता ज्यूको आउँछु, काठमाडौँ महानगरपालिकाको मेयरको यो भन्दा होइन, मैले भन्न सकेँ, मैले भन्न बाँकी छ, संसारको कुनै पनि राजधानीको मेट्रोको मेयरलाई यसरी सामान्यीकरण गर्न मिल्दैन भनेको बालनकै अनुहार हेरेर यसो गरियो, बालनकै अनुहार हेरेर यसो गरे हो, किनभने उनले पनि सिग्नल दरबार जलाउँछु भने त्यो पदमा बस्ने मान्छे शालीन हुनु पर्यो, शिष्ट हुनु पर्यो, सभ्य हुनु पर्यो, र जनताले दिएको मतादेश अनुसार आफूले त्यो कुर्सीको मर्यादा राख्न सक्नु पर्यो, त्यो त पर्यो, तर कसले के भनेको थियो भन्ने आधारमा मर्यादा क्रम तोकिने हो भने त यिनीहरू कसलाई पनि यहाँ मर्यादामा राख्नै मिल्ने छैन, भने त यो त संस्थाको कुरो होला मर्यादा। योभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको नगर प्रमुखको 10 स्थानको मर्यादा क्रम यतिखेर 17 लगेर थन्क्याइयो, यो यहाँले भने यहाँ जस्तो उनको अभिव्यक्तिले अर्को कोणबाट हेर्दा उनको लोकप्रियताका कारणले गर्दाखेरि पनि तुष्टि पालेर मेघमानलाई यसो गरेको पनि भन्छन्, यही हो त्यसरी नहेरौँ हामीले, हेरौँ अलिक वैज्ञानिक किसिमले हेरौँ न, होइन जस्तो काठमाडौँ महानगरपालिकाको मेयरले लगभग कति भोटले जित्नुहुन्छ, लगभग 60-65 हजार 50 हजार भन्दा माथि भोटले जित्नुहुन्छ मेट्रोपोलिटन सिटीको भोटको कुरा गर्दाखेरि, त्यही महानगरभित्र चाहिँ लगभग 6-7-8 जना प्रतिनिधि सभाका मान्यहरू छन् हो, 6-7-8 जना 8-10 जना प्रतिनिधि सभाका माननीय बराबरको यो मेट्रोपोलिटन सिटीको मेयरले भोट आर्जन गरेको हुन्छन्, अनि नेपालको केन्द्रीय प्रशासनिक क्षेत्र पनि त्यही मेट्रोपोलिटन सिटीभित्रै छ, त्यस दृष्टिकोणले हेर्दा व्यक्तिको कुरा नगरौँ, व्यवहार विधिको कुरा गर्दाखेरि कन्साइन्स विवेकको कुरा गर्दाखेरि अरू महानगरपालिकाको मेयर र काठमाडौँ महानगरपालिकाको मेयरलाई एकै ठाउँ राख्न मिल्दैन कि भन्ने विषयमा छलफल हुनुपर्छ है। म यसरी चाहिँ बालनजीले आफ्नो मर्यादा राख्न सक्नुभएको छ कि छैन त्यो एउटा पक्ष छ, बालनजीको मात्रै के कुरा गर्ने, यो देशको राष्ट्रपतिले आफ्नो मर्यादा राख्न सक्नुभएको छ कि छैन भन्ने कुरा अर्को कुरा छ, प्रधानमन्त्रीले आफ्नो मर्यादा राख्न सक्नुभएको छ कि छैन भन्ने कुरा अर्को कुरा छ, यो देशको प्रधान न्यायाधीश गैर कानुनी
किसिमले मनो गैर कानुनी किसिमले चाहिँ नियुक्त हुनु भएको हो कि होइन भन्ने कुरा अर्को विषय छ। तर अहिले पदमा त उहाँहरू हुनुहुन्छ, जसरी निर्वाचित भएको भए पनि उहाँहरूको व्यवहार जस्तो भएको भए पनि उहाँहरूको व्यवहारले त मर्यादाक्रम कानुनी मर्यादाक्रम निर्धारण हुने होइन। त त्यस दृष्टिकोणले हेर्दाखेरि केही नमिलेको हो कि उहाँलाई नै प्रतिशोध साधियो कि भने जस्ता कुराहरू पनि आएका छन्। तर यसमा अलिक गहिरो किसिमले छलफल गर्नुपर्छ भन्ने मेरो भनाइ छ। अब पहिला अहिले अलि अगाडिको कुरा गरौँ, जस्तो मेयरको मर्यादाक्रम पनि दसौँ मर्यादा क्रममा थियो, दसौँ क्याटेगोरीमा थियो। मेयरभन्दा प्रधान नेपालको प्रधान सेनापतिलाई अलि तलतिर राखेको थियो योभन्दा अगाडिको मर्यादा क्रममा है। हुन त अहिले पनि यसले कानुनको रूप लिइसकेको छैन, एउटा सभाबाट मात्रै पारित भएको छ, प्रतिनिधि सभामा यसको छलफल हुन बाँकी नै छ। अब अहिले प्रधान सेनापतिको हेरौँ है त, प्रधान सेनापतिलाई पनि दसबाट उहाँहरूले तेह्रमा झार्नु भएछ, दसबाट तेह्रको अन्तिममा प्रधान सेनापतिलाई झार्नु भयो सर्वोच्चको मुख्य रजिस्ट्रार पछाडि प्रधान सेनापति। अब पाउनुहोस् अब यहाँनिर है त, अब सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार भन्दा पछाडि प्रधान सेनापति। अब प्रधान सेनापतिको कुरा गर्दाखेरि यहाँ बाह्रमा हेरौँ त, प्रदेश सभाको पूर्व सभामुख भन्दा प्रधान सेनापति तल, प्रदेश सभाको बाह्रमा हेरौँ त प्रदेश सभाको पूर्व सभामुख भनेको छ, अरू के भनेको छ, संविधान सभाको सदस्य, उहिलेको 64 सालको संविधान सभाको सदस्य, 70 सालको संविधान सभाको सदस्य भन्दा पनि औपचारिक कार्यक्रममा नेपालको नेपाली सेनाको हो महारथी प्रधान सेनापतिको मर्यादा क्रम तल झारेको छ। अब अर्को कुरा हेर्नु, पूर्व सांसद जननिर्वाचित भएका कारणले, सभासद जननिर्वाचित भएका कारणले त्यसो गरिया हो भन्ने तर्क छ नि त यसमा। फेरि त्यही त भन्दै जनताबाट चुनिएको जनताको अहिले तपाईँले दिएको तर्क अनुसार सार्वभौम सत्ताको अभ्यास गर्ने अनि जागिरे मान्छे प्रधान न्यायाधीश जागिरे हो कि होइन, प्रधान न्यायाधीश जागिरे हो कि होइन, सर्वोच्च अदालतका न्यायाधीशहरू जागिरे हुन् कि होइन, सुन्नुहोस्, यो देशको लागि अन्तिममा को व्यक्ति प्रधान सेनापति छ भन्ने कुरा मुख्य कुरा होइन, यो देशको रक्षाको लागि अन्तिमसम्म परे आएको अवस्थामा अन्तिमसम्म लड्ने संस्था कुन हो त्यो कुरा भन्नुहोस्। अन्तिममा लड्ने संस्थाको हो यो देशको भौगोलिक अखण्डताको लागि, सार्वभौम सत्ताको लागि, स्वाधीनताको लागि, राजनीतिक स्वतन्त्रताको लागि। सेनापतिलाई त्यहाँ राख्नु ठिक थिएन, कहाँ राख्नु पर्थ्यो त्यसो हो भने? होइन, कहाँ राख्नुपर्छ भनेर मैले भनिनँ, म कहाँ राख्नुपर्छ भनेर मैले भनिनँ। पूर्व सांसद भन्दा पनि संविधान सभाको उहिलेको सदस्य भन्दाखेरि पनि प्रधान सेनापतिलाई तल राखियो। अब यसमा अर्को हेरौँ है त, अब नेपाल सरकारको मुख्य सचिव माननीय हो कि विशिष्ट श्रेणीको हो? सरले भन्नुहुन्छ, हजुर सरले भन्नुहुन्छ विशिष्ट श्रेणीको। अब तपाईँको 14 नम्बरमा हेर्नुहोस् त, प्रदेश सभाको विपक्षी दलको नेता एक नम्बरमा छ, त्यहाँ अरू छँदैछ। प्रदेश सभाको विपक्षी दलको नेता लगायतको कुरा छ, प्रदेश सभाको सदस्य माननीय हो कि विशिष्ट श्रेणीको हो? माननीय हो कि विशिष्ट श्रेणीको छ? माननीय हो, माननीय हो भने प्रदेश सभाको यहाँ अरू पनि छन्, त्यस्तो धेरै छन् सर। होइन होइन, मैले एउटा यो वैज्ञानिक छ कि छैन भन्ने विषयमा बोल्दैछु म। त प्रदेश सभाको विपक्षी दलको नेता प्रदेश सभाको सदस्य हुनुपर्छ, त्यो माननीय हुन्छ भने नेपाल सरकार, त्यो माननीय भन्दा नेपाल सरकारको मुख्य सचिव, सङ्घीय संसदको महासचिव, सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार कसरी सिनियर हुन्छ? मिल्यो मिल्यो कि मिलेन? मेरो त्यो प्रश्न हो, यो वैज्ञानिक छ कि छैन भन्ने विषयमा वैज्ञानिक छैन मन लाग्दैछ हो, त्यसले गर्दा यो आत्मकेन्द्रित छ, यो व्यक्ति कसलाई खुसी पार्ने भन्ने विषयसँग केन्द्रित छ। यो जोन राउल्सको भेल अफ इग्नोरेन्सको थ्योरी भन्दा 180-360 डिग्री अपोजिटमा छ। त्यस कारणले गर्दाखेरि यो अवैज्ञानिक छ, यो असंवैधानिक छ, र यसले त्यति मात्र देखाउँदैन, मैले अघि भने नेपालको राष्ट्रिय सभा र राष्ट्रिय सभामा भएका यी माननीयहरू नेपालमा, यो त एउटा सानो कानुन हो, धेरै ठुलो होइन, यति सानो कानुन बनाउन पनि सक्षम छैन भने यो संस्था र त्यहाँ तल खुवाएर राख्नुपर्ने ती माननीयहरूको के आवश्यकता छ यो मुलुकमा? कुरा प्रश्न चाहिँ यो हो, यहाँ हेरौँ न, यसलाई सबै जाँचेर पर्खे लिएर हेरौँ न, कन्ट्राडिक्टरी छ कि छैन। त कानुन बनाउँदाखेरि कानुनको बिचमा चाहिँ कन्ट्राडिक्सन हुनुहुन्छ हुँदैन? कन्ट्राडिक्सन त त्यहाँ त्यसले सिध्याएर लानुपर्छ।
पहिलो कुरो यो खालको अहिलेको मर्यादाक्रम ल्याउनु नै आवश्यक थिएन बेमौसमी बाजातिर लाग्नेको सुविधा दियौँ ल्याइहालेछ नि त भनेर हेर्ने हो भने प्रत्येक ठाउँमा मर्यादाक्रम तोक्दाखेरि असंवैधानिक असंवैधानिक भन्न गइरहेको छु म तपाईँले मलाई समय दिनुभयो नेपालको संविधान 2072 ले जुन संस्थाको काम कर्तव्य र अधिकारलाई नेपालको राष्ट्रिय सुरक्षा संवेदनशीलतासित जोडेर अघि उहाँले भने जस्तै नेपालको राष्ट्रिय अखण्डता भौगोलिक नेपालको राष्ट्रिय स्वाधीनता भौगोलिक अखण्डता अविभाज्यताको लागि परिपालन गर्ने नेपाली सेनाको काम कर्तव्य र अधिकार त यो संविधानमा स्पष्ट तोक्या छ है तर यो संविधानमा कतै मलाई देखाउनुहोस् त मुख्य रजिस्ट्रार भनेको सुप्रिम कोर्टको एडमिनिस्ट्रेटिभ फङ्सन्स गर्ने एउटा अफिसियल सिनियर अफिसियल हो र मलाई थाहा भए अनुसार पञ्चायत कालसम्म पनि निजको मर्यादाक्रम नेपालको मुख्य सचिवभन्दा तल नै थियो र निजलाई विशिष्ट मात्रै भनिन्थ्यो र मुख्य सचिवलाई पनि फर्स्ट एमङ द इक्वल भनेर सचिवको क्याप्टेनको रूपमा मात्रै राखिएको थियो त्यस कारण यस्ता कन्ट्राडिक्सन्सतिर त जाँदै नगए भयो यो जुन मर्यादाक्रम गैर सरकारी विधेयकको रूपमा अहिले आएको छ यसमा प्रशस्तै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट राख्ने समूहको जमातले अनुहार हेरेर मर्यादा तोकेको अनुहार हेरेर त्यो संस्थाको प्रतिनिधिको रूपमा आफूलाई आसीन गराएको नाताले उहाँले त्यो अमेरिकी वैज्ञानिकको कुरा गर्नुभयो म सामान्य कुरा गर्दछु कुनै पनि विधेयकमा स्वार्थ बाज्ने गरी आफूलाई लाभ पुग्ने गरी विधेयकको तर्जुमा गरिनु हुँदैन भन्ने कुरा सम्म पनि नबुझ्ने मानिसहरूको जमातबाट भएको यस्ता कुरामा म त यो हेडिङलाई एभेन्युजको यो हेडिङलाई कति वैज्ञानिक भन्नलाई कति वैज्ञानिक आवश्यक एवं औचित्यपूर्ण भनेर थप्न आग्रह गर्दछु हुन्छ त्यस कारण त्यसको त्यो हिसाबले हेर्दाखेरि यो अहिलेको आवश्यकता पनि होइन यो यसको डोमेनभित्र पनि पर्दैन जुरिसडिक्सनको लेजिस्लेटिभ जुरिसडिक्सनको एरिया अथवा एम्बिट अफ जुरिसडिक्सन त्यो उनीहरूको कार्य उनीहरूले गर्ने मूल कामभित्र यी कानुनहरू पर्दैनन् यसलाई कानुन बनाएर व्यवस्थित गर्ने होइन यो सरकारले नियमावलीद्वारा व्यवस्थित गर्ने हो र कार्यपालिकाले आफ्नो कार्य विभाजन नियमावली कार्य सम्पादन नियमावली अनुसार संविधानले तोके अनुसार कार्यपालिकाले के काम गर्ने हो त्यसले शुद्ध काम गरिदिएको अवस्थामा यो अवस्था पनि थियो यसलाई रद्दीको टोकरीमा फालिदिउँ यो काम छैन यो अब हुन त यो आवश्यक छैन यसलाई मात्र होइन नेपालको राष्ट्रिय सभा र राष्ट्रिय सभाका सदस्यहरूलाई नै रद्दीको टोकरीमा फालिदिँदा हुन्छ तिनीहरूलाई सिस्टोलमा लगेर बालनले भने जस्तै जनप्रतिनिधिले आफ्नो मर्यादा राख्नुपर्छ आफ्नो गरिमा राख्नुपर्छ हुन्छ म आउँछु मर्यादाक्रम कति वैज्ञानिक विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ हामीसँगै रहनु होला मर्यादाक्रम कति वैज्ञानिक विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 राष्ट्रिय सभाबाट पारित भएको छ र राष्ट्रपतिदेखि लिएर माध्यमिक तहको तृतीय श्रेणीको शिक्षक सहायक सेनानीसम्मको मर्यादाक्रम तोकिएको छ यो मर्यादाक्रम तोक्नु अहिलेको सन्दर्भमा कति सान्दर्भिक हो कति वैज्ञानिक हो र यो मर्यादाक्रम अहिले कार्यान्वयनमा अब कसरी आउँछ यो विषयमा कुराकानी गरिरहेका छौँ नेपाल सरकारका पूर्व सचिव धरणीधर खतिवडा र विश्लेषक अधिवक्ता एसके तिमल सिन्हासँग ल राष्ट्रपतिको मर्यादाक्रम सबैभन्दा माथि त्यसपछि सबैभन्दा तल गएर 21 नम्बरमा माध्यमिक तहको तृतीय श्रेणीको शिक्षक सहायक सेनानी त्योभन्दा तल चाहिँ नेपालमा मान्छे छैनन् मर्यादा चाहिँदैन कि यति भए पुग्छ मुलुक चल्छ यिनीहरूले चलाउँछ मुलुक चाहिँ अब होइन यति मर्यादा उहाँहरूलाई मर्यादा दिएपछि पुग्छ यही भने अब यसले होइन धेरै अगाडिदेखि निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूले आफ्नो मर्यादाक्रम राखिदिनु पर्यो भनेर प्रधानमन्त्रीसम्म डेलिगेसन गएको थाहा छ मलाई सबैलाई यो मर्यादाक्रम चाहिने फेरि होइन जम्मैलाई चाहिने लोभ चाहिँ सबैलाई छ अब अर्को कुरा अचम्म मान्नलाई सुशीलजी सायद तिमी सेना सरलाई पनि थाहा छ कि छैन हामी सचिवहरूमध्ये गृह सचिव मर्दा चाहिँ सलामी चाहिने
आर्यघाटमा अरु सचिव मर्दा कुकुर मर्यो कि बिरालो मर्यो त्यो त्यो केही थाहा नहुने र यहाँ पूर्व सभासदसम्मलाई मर्यादाक्रम चाहिने पूर्व मुख्य सचिव पूर्व मुख्य रजिस्ट्रार उनीहरूलाई नचाहिने है अब यो यो जति औचित्यहीन भन्ने पनि त्यसको लामो व्याख्या गरेर नै पर्दैन मैले सुरुमै भने यो अहिले मुलुकको ले ध्यान दिनुपर्ने अत्यन्तै ध्यान दिनुपर्ने आवश्यक विषय मध्ये अत्यन्तै कम प्राथमिकतामा पर्ने अनावश्यक कुरा र आफ्नो क्षेत्राधिकार भन्दा बाहिरको कुरा भावनाले संसदको क्षेत्राधिकार भन्दा बाहिर र संसदले ध्यान दिनुपर्ने अनिवार्य रूपमा ध्यान दिनुपर्ने भन्दा बाहिरको कुरो संघीय प्रणालीको सफलताका लागि ध्यान दिनै पर्ने बनाउनै पर्ने कानुनहरूलाई छोडेर यो कानुनमा ध्यान दिनु भनेको यो प्राथमिकता नबुझ्नु वा मुलुकको जनताप्रति को एक प्रकारको गैर जिम्मेवारी पना एउटा कुरा थियो अर्को चाहिँ यो मर्यादाक्रम चाहिँ विभेदको संस्थागत गर्न ल्याएको रहेछ होइन तपाईँ आफै सचिव हुनुहुन्छ अब गृह सचिवले चाहिँ सलामी पाउने यो पनि विभेद रहेछ भनेपछि ल तिम्रो सिन्हाजी अब यो हामीसँग चाहिँ हाम्रा हिन्दू वर्णाश्रम धर्मकै कुराकानी गर्ने हो भने मनुस्मृतिदेखि लिएर मुलुकी ऐन 2010 कुरा गर्दा त्यो बेलामा जातीय आधारमा जुन खालको एउटा श्रेणीबद्धता समाजमा थियो नि त्यही श्रेणीबद्धता जस्तै नयाँ खालको जातीय व्यवस्था विभेदको संस्थाकरण संस्थागत गरिएको क्या विभेदलाई यहाँले भने सचिव हो यो एउटा एउटै खालको योगदान छ तर गृह सचिव भयो भने उसको मर्यादा अर्कै हुने अर्को सचिवको नहुने अथवा आम जनताको मर्यादा के हो निजी क्षेत्रले ठुलो योगदान दिएर होला राष्ट्रमा उसको मर्यादा 80% यो नेपालको जिडिपीमा 80% प्राइभेट सेक्टरले कन्ट्रिब्युट गर्छ 80% र इम्प्लोयमेन्टको मोर देन 70% अनि अधिवक्ताहरूकै मर्यादाक्रम देखिनँ मैले छैन अधिवक्ता एसके तिमीले चिनाजी छैन पत्रकार सत्रकारको त चाहिएन मर्यादा चाहिँ त्यो कसैको होइन पत्रकार महासङ्घको सभापतिको पनि छैन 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 त्यो प्रेस काउन्सिलको अध्यक्षको पनि छैन आम जनता जसले रगत पसिना पोखेर देश बचाइराखेको छ रगत सिन्चित गरेर हामीलाई खुवाइराखेको छ उसको मर्यादा कता विदेशमा गएर हड्डी घोटेर त्यहाँबाट आएको पैसाले मुलुकको अर्थतन्त्र बाँचिहाल्छ उसको मर्यादा यति भए चल्छ नि मुलुक होइन उता माध्यमिक तहको तृतीय श्रेणीको शिक्षकदेखि राष्ट्रपतिसम्म भन्छ चलिहाल्छ यस विषयमा चाहिँ मर्यादाक्रमको विषयमा चाहिँ सरकारका औपचारिक कार्यक्रमहरूमा औपचारिक कार्यक्रममा चाहिँ यो मर्यादाको यो एक किसिमको श्रेणी चाहिँ चाहिने नै हो त्यो त चाहिँदैन थियो नि त कार्यपालिकाले चलिआएको चलनअनुसार संस्थालाई हेरेर होइन व्यक्तिलाई होइन विभेदको अन्त्य गर्ने गई विभेदपूर्ण रूपमा होइन विभेदलाई संस्थागत गर्ने उहाँले एउटा कुरा गर्नु पनि निकै गम्भीर कुरा सचिव पूर्व सचिवै हो तर गृह सचिवले चाहिँ अर्कै खालको मान सम्मान पाउने अरू सचिव चाहिँ के पूर्व सचिव होइन उहाँले चाहिँ योगदान गर्नुभएन इतिहास थिएन उहाँहरू प्रधानमन्त्री कार्यालयको सचिवले पनि पाउँदैन ती कुराहरू थुप्रै त्यसैले त म त्यसैले भनेको यो विभेदको संस्थागत गर्ने खालको रहेछ मर्यादाक्रम त्यसरी यो मर्यादाको निरन्तरता भएछ अहिले पनि यस्तो छ यसलाई यो मर्यादाक्रमलाई नै यो मर्यादाक्रम पर्मानेन्ट चाहिँ होइन यो टेम्पोररी हो जे पनि मान्छे पदमा रोन्जेलसम्म मात्रै हो यहाँ चाहिँ के गरियो भने पदबाट तल झरिसकेपछि पनि उहिलेको 64 सभासदले पनि बाँचुन्जेल चाहिँ नेपालको प्रधान सेनापतिभन्दा माथि प्रधान सेनापति महान प्रहरी महानिरीक्षक अरू आदि इत्यादि यो यिनीहरू सबैभन्दा माथि चाहिँ बसेर चाहिँ तलब भत्ता खाए होइन मान सम्मान पाइराख्ने भनेर जसरी चाहिँ यो परिकल्पना गरियो छ यो कम्प्लिटली अवैज्ञानिक हो त्यस दृष्टिकोणले हेर्दा चाहिँ यो तपाईँले भन्नुभएको विभेदकारी भन्ने त्यो अर्थमा चाहिँ मान्न सकिन्छ यो अब यो मर्यादाक्रम चाहिँ खास गरी यो सरकारी तलब भत्ता खाने मानिसहरूको बिचमा मात्रै सरकारी पद होल्ड गर्ने गभर्मेन्ट अफिस होल्ड गर्ने मानिसहरूको लागि मात्रै चाहिँ यो मर्यादाक्रम निर्धारण गरिएको छ अब अरू निजी क्षेत्रका मानिसहरू हामी अधिवक्ताहरू अरू त सरकारी कोषबाट तलब खाने मान्छे परेनौँ अनि तिनीहरूको त्यो भित्र समेटिएको छैन त्यो समेटिँदैन होइन अब बाँकी योभन्दा तल भने त होला नि यसको अब बाँकी जो छन् यहाँ ट्याक्स पेयरको कुरा छैन अब बाँकी माध्यमिक तहको तृतीय श्रेणीको शिक्षक सहायक सेनानी भन्दा तल हो अब बाँकी यो मर्यादाक्रम भनेको त्यही हो नि पूर्व सचिवजी हुन्छ कता पर्नु भयो होइन मलाई त चित्त दुख छैन किनभने हामी अहिले पनि सरकारबाट तलब खाइरहेका छौँ वी आर द पेन्सन होल्डर म त भन्छु
एकपल्ट जनताले निर्वाचित गरेर पदमा पुगेर भोलि भूतपूर्व भइसकेपछि त्यस्ता कुनै पनि मान्छेको मर्यादा चाहिँ सामान्य जनता सरह हुन्छ, सबैभन्दा माथि हुनुपर्छ, सामान्य जनताको सबैभन्दा माथि हुनु पर्यो नि त होइन मर्यादा, सार्वभौम सत्ता जनतालाई भन्ने। अनि अब यो भूतपूर्व अब अहिले 64 कुरा गर्नुभयो, अब खालि यहाँ के देखियो भने मरिचमानलाई मात्रै आर्यघाटमा सम्मान दिएनन्, अब के कारणले नदियाओ त्यो उनीहरू नै जानुन्, त्यतिखेरको कार्यपालिकाले जानुहोस्, अर्को भूतपूर्व प्रधानमन्त्रीलाई दिने भन्दाखेरि सुशीलजी मनमा जे लाग्यो त्यो गर्न पाउने छुट मलाई छ भन्ने कुरा कार्यकारीले पनि मान्ने, विधायिकाले पनि त्यही सोच्ने र न्यायपालिकाले पनि त्यही सोच्ने हुँदाखेरि मुलुक अब गम्भीर कुरातिर जाउँ, यसरी नै काम गर्ने हो भने वाइ द नेसन्स फेल्ड भन्ने किताबलाई कसैले पढाए पनि छैन, मुलुक असफलतातिरको खाडलमा भिरमा जान लागिसकेको अहिलेको अवस्थाबारेको गम्भीर बहस कतै भइ नरहेको अवस्थामा यो आवश्यकै छैन भन्ने कुरा म चाहिँ पूर्ण रूपमा विश्वस्त छु। आवश्यकै आवश्यकै नभएको कुरा र वैज्ञानिक कति भन्दा त बहस गर्ने कुरै भएन, आवश्यकै नभएको कुरोमा लागेछ होइन त राष्ट्रिय सभा जनप्रतिनिधिको थलो जुन जतातिर केन्द्रित हुनुपर्ने हो, जस्तो भनौँ न राष्ट्रपतिले गरेका गतिविधिहरूको विषयमा ऊ जानकार छ कि छैन, राष्ट्रपतिले गरेका गतिविधिहरू उनले सरकारले गरेका गतिविधि भनौँ न, विधायिका र कार्यपालिका अलग अलग भयो, चाहिँ सरकारले चाहिँ दण्डहीनतालाई प्रशय दिइराखेको छ हो, दण्डहीनतालाई प्रशय दिइराखेको छ, यो मुलुकमा चाहिँ कानुनको शासन फेल भएको छ, यहाँले चाहिँ नोम चोम्स्कीले लेख्नुभएको नेसन फेलको कुरा उठाउनुभयो, यो मुलुकमा चाहिँ को मुलुकको यो डेमोक्रेसी फेल भएको छ, यो यो पार्लियामेन्टरी डेमोक्रेसी फेल भएको छ, यो सरकार फेल भएको छ, यो यो संविधान फेल भएको छ, यी राजनीतिक दलहरू फेल भएका छन्, यी यी राजनीतिक दलका नेताहरू फेल भएका छन्, त्यतातिर बहस केन्द्रित छैन, कहिले कहिले आजीवन एकदम पछि एकदम मृत्यु पर्यन्तसम्म कसरी चाहिँ मान सम्मान लिइराख्ने, अहिले तल बत्ता लिने, सकेसम्म पदमा बसिराख्ने, पदभन्दा तल भइस तल झरिसकेपछि पनि आजीवन मान सम्मान लिने, म मैले लिने भन्ने कुरासँग मात्रै उनीहरू केन्द्रित छन्। अहिलेको यो आवश्यकता होइन, आवश्यकताका अरू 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 प्राथमिकताहरू छन्, मैले जाने बुझेसम्म सुनेसम्म चाहिँ त्यो राष्ट्रपतिले गर्ने औपचारिक कार्यक्रममा प्रतिनिधि सभाका राष्ट्रिय सभाका सदस्यहरूको खासै धेरै मान सम्मान मर्यादा नभएको कारणले गर्दाखेरि उनीहरूले आफ्नो मर्यादा बढाउनको लागि मर्यादा त पिपुलको नजरमा बढ्नु पर्यो नि त, उनीहरूको इमान्दारिताले उनीहरूको कर्तव्य निष्ठताले उनीहरूको राष्ट्रपतिको जिम्मेवारीले कर्तव्यपरायणताले परायणताले न उनीहरूको इज्जत बढ्ने हो। आज यो देशको राष्ट्रपतिको इज्जत हेरौँ त, आजको मितिमा यो देशको राष्ट्रपतिको इज्जत हेरौँ त, इज्जत कति छ, उहाँ एक नम्बरमा हुनुहुन्छ हेड अफ द स्टेटको दृष्टिकोणले, तर नेपालको राष्ट्रपतिलाई नेपालका मानिसहरूले कुन मर्यादाले हेर्छन् त, कानुनले मर्यादा तोकेर मात्रै भयो, फर्मल कार्यक्रमको लागि एउटा मर्यादा पनि चाहिन्छ, अरू मान्छे सामान्य मान्छे मञ्चमा बस्ने राष्ट्रपति तल फ्लोरमा बस्ने भन्ने कुरा पनि हुँदैन, त्यसको एउटा मर्यादा एउटा शिष्टाचार त्यस्तो एउटा मर्यादा विन्यास त्यो चाहिन्छ, तर तर आफ्नो लागि उनीहरूले आफू स्वकेन्द्रित भएर आफ्नो मानलाई मात्रै आफूले आफैलाई मान दिनका निमित्त मात्रै मर्यादा यो मर्यादा क्रमको घुमाइ फिर हेर्दाखेरि त्यस्तो देखिन्छ, फेरि वैज्ञानिक पनि देखिँदैन, फेरि संवैधानिक पनि देखिँदैन, त्यस दृष्टिकोणले हेर्दाखेरि उहाँहरू चाहिँ यो खास आफ्नो जिम्मेवारीमा चाहिँ जिम्मेवारीमा अगाडि बढ्नु भएको छैन, यसै भएर राष्ट्र असफलतातिर उहाँले एउटा कुरा सोच्नु वाइ द नेसन फेल भन्ने नोम चोम्स्कीले होइन, दुईजना रबिन्सन र मोस्ड्युगल, म पछिल्लो नाम सम्झन्छु, रबिन्सन र मोस्ड्युगलले लेख्नु भएको हो होइन, नोम चोम्स्कीले होइन, भनेपछि हाम्रो देश फेल्ड स्टेट भन्ने हाम्रो देश चाहिँ अब यस्तै यस्तै गर्नुपर्ने कामतिर प्राथमिकता छैन, नगर्नुपर्ने कामतिर ऊर्जा खर्च गरिया छ होइन, यस्तै कुरा अल्झिया छ, अन्तत मुलुकलाई यिनीहरूले असफलतातिर धकेल्न खोज्ने सङ्केतहरू हुन् यिनीहरू यो काम भनेको। डेफिनेटली म अरू पनि उदाहरण दिन सक्छु यदि समय छ भने, झन्नै झन्नै एउटा नेपालीको टाउकोमा पोहोर परार 72,000 अहिले 80,000 ऋणको भारी, एउटा बच्चा ममता मै आमाको गर्भबाट 9 महिने गर्भबाट यो धरामा प्रवेश गर्ने बित्तिकै
आउने बित्तिकै उसले 80,000 भारी बोक्नुपर्छ। मुलुकको दशा त्यो छ सुशीलजी, कृषि उत्पादन ठप्प छ र नेपालले मागेको कुनै एउटा मित्र राष्ट्रसँग मागेको भिख मागेको अनुरोध गरेको 1,00,000 मेट्रिक टन चामल अहिले किसानले धान काट्दै गर्दा र धान भित्र्याउने बेलामा बल्ल दिने भन्ने कुरा आयो। किन किन त्यो चामल अब भित्रियो भने नेपाली किसानले उत्पादन गरेको धानको मूल्य बिचौलियाले अझ तल झार्छ। त्यसकारणले कृषि उत्पादनको अभिवृद्धि गर्ने, निर्यात प्रवर्धन गर्ने, रोजगारी बढाउने र मुलुकको अर्थव्यवस्थालाई परावलम्बीबाट स्वावलम्बी बनाउँदै राष्ट्रिय अर्थतन्त्रको सबलीकरणतर्फ ध्यान दिनुपर्नेमा त्यो दिन सकेको छैन। आज एउटी महिला सर्वोच्च अदालतमा आमरण अनसनमा आफ्नो लोग्नेको हत्याराको को माफीको विरुद्धमा लडिरहँदा मुद्दा छिन्न नसकेर मुद्दा हेर्दा हेर्दैमा एकातिर छ भने अर्कोतिर उनी अरचेत भएको अवस्थामा सर्वोच्च अदालतको प्राङ्गणबाट उनलाई अस्पताल लानुपर्ने अवस्थामा छ। विधेयक बनाउने जिम्मेवारी भएको पार्लियामेन्टले एउटा पनि राम्रो एउटा पनि विधेयक बनाउन सकेन यो गएको संसदले भनिसकेपछि जब कार्यपालिका विधायिका र न्यायपालिकाले जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्न सक्दैनन् तब मुलुक ओह्रालो लाग्छ र पछिल्लो भर्सनले के भन्छ भने तपाईँ र म जस्ता मान्छे हामी त अलिक मुखर छौँ। मैले उदाहरणले मात्रै भने द भेरी इन्डिफरेन्ट एटिच्युड अफ द पिपुल लेखेकै त्यही छ। द भेरी इन्डिफरेन्ट एटिच्युड अफ द पिपुल भनेको भोटिङ सेम पिपुल टाइम एन्ड अगेन, जनता यी घटनाहरूप्रति निरपेक्ष हुँदै जाने हो भने नेपाल दुर्घटनामा पर्ने बढीभन्दा बढी सम्भावना छ। राष्ट्रिय मानवाधिकार आयोग खवर्गमा झर्ने सम्भावनादेखि लिएर मनी लन्ड्रिङमा राम्रो काम गर्न नसकेको हुनाले सम्पत्ति शुद्धिकरणको कालो सूची अथवा ग्रे एरियामा पर्नेदेखि लिएर यी सम्भावनाहरू टड्कारो हुँदाहुँदै हाम्रो राष्ट्रिय सभा र प्रतिनिधि सभा त्यतातर्फ उन्मुख हुनुपर्नेमा यो के यो भैँसकै आगे बिन बजाए भैँस रहे पौराए भन्छ मैथिलीमा, भैँसीको अगाडि बिन बजाएर भैँसीलाई दुध दिने बाटोतिर लैजाने गलत बाटोतर्फ यी संस्थाहरू गइरहेका छन्। ल भनेपछि अब तिमल सिन्हाजी यो देशमा मर्यादा यहाँ लेखिएका व्यक्तिहरूको मात्रै रहेछ अरूको चाहिँ रहेनछ भनेर बुझ्ने होइन त। कसले अब आफ्नो यहाँ आफू कुन मर्यादामा पर्छु भनेर हेर्ने, अब भोलि त्यही अनुसार व्यवहार त्यो रूपान्तरण हुँदै जाने होला नि त। हिजोको त्यो जुन जातीय व्यवस्था थियो नि त्यसकै नयाँ भर्सन आयो यो गणतन्त्रको जातीय व्यवस्था भनेर यसलाई किन नबुझ्ने? यो नेपालको संविधान 2072 जातीय व्यवस्था यसको भाग 26 हेर्ने हो भने जातीय व्यवस्थालाई यसले इन्कर्पोरेट गरेको छ। मौलिक हक र कर्तव्यलाई हेर्नेमा हेर्ने हो भने पनि यसले जातीय व्यवस्थालाई जुन मनुस्मृतिले इन्को जातीय व्यवस्था को चाहिँ त्यहाँ अवधारणा ल्याएको थियो त्यसलाई यो संविधानले इन्कर्पोरेट गरेको छ। यो त संविधानको भाग 26 हेर्नुहोस् त, त्यहाँनिर चाहिँ महिला आयोग, मुस्लिम आयोग, दलित आयोग, जनजाति आयोग, थारू आयोग, यी विभिन्न किसिमका जातलाई विभाजन गर्ने कुरा त्यसले गरेन। जातलाई विभाजन यो चाहिँ वर्गको क्याटेगोरी हो, मुस्लिम जस्ता ती पहिचानहरूलाई माथि भएको लामो समयदेखिको ऐतिहासिक त्यो खालको विभेदको अन्त्य गर्नका निमित्त त्यो खालको आवश्यकता रह्यो संस्था। विभेदको अन्त्य होइन, विभेदको अन्त्य होइन सुशीलजी, यस विषयमा छुट्टै एउटा टक पनि गरौँला। विभेदको अन्त्य होइन, यो आइडेन्टिटी पोलिटिक्स भनेको हेट पोलिटिक्स हो, यो यसले विभेदको अन्त्य गर्ने होइन, यसले विभेदलाई विभेदको खाडल बढाएर लाने हो। यो चाहिँ यो तपाईँ गहिरो गरी अध्ययन गर्नुहोला। यो आइडेन्टिटी जुन पहिचानको राजनीति छ त्यो हेट पोलिटिक्स हो, घृणाको राजनीति हो, यसले विभेद समाप्त गर्ने होइन विभेद बढाएर लाने त्यो प्रावधान चाहिँ त्यहाँनिर राखेको छ। अब यो चाहिँ जहाँसम्म राष्ट्रिय यो बाँचुन्जेलसम्म मर्यादा राख्नुपर्छ भन्ने कुरा चाहिँ
यो गलत छ, तर एक किसिमको फर्मल कार्यक्रमको लागि त एक किसिमको त्यसको लागि एन नै चाहिँदैन थियो नि कार्यपालिकाले सामान्य एउटा नियम हैन। यहाँले भन्नुभयो जस्तै कोइराला सरले भन्नुभयो जस्तै कार्यपालिका आर्बिट्रेरी हुन्छ, कार्यपालिका स्वेच्छाचारी हुन्छ, त्यसले बनाउने ऐन भन्दाखेरि व्यवस्थापिकाले बनाउने ऐन वैज्ञानिक हुन्छ, छलफलबाट आएको हुन्छ, भेल अफ इग्नोरेन्सबाट आउनुपर्ने हो। तर व्यवस्थापिका नै बेमानी भइसकेपछि अहिले व्यवस्थापिका पुरै नभनौँ अहिले राष्ट्रिय सभा र राष्ट्रिय सभाका सदस्यहरू बेमानी भइसकेपछि यसको चर्को आलोचना भएको कारण चाहिँ त्यो हो। तर व्यवस्थापिकाले भेल अफ इग्नोरेन्सभित्र रहेर बनाउने हो भने यो बेठिक त होइन। फेरि ल अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। नेपालको संविधानको प्रस्तावनाको चौथो परिच्छेदको अन्त्यमा के भनिएको छ भने समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै त्यो सङ्कल्प परिकल्पना नेपालको संविधानको प्रस्तावनाले गरेका छ। तर यसले त समतामूलक समाजको निर्माण गर्नका निमित्त गरेको परिकल्पनालाई ध्वस्त पर्ने काम गर्यो नि त। एन त त्यो आयो नि त, भनेको यो एन संविधान अनुसार बाजियो, एनले के भन्छ संविधानको यो परिकल्पनालाई ध्वस्त पार्ने काम यसले गर्यो। मर्यादा भएका व्यक्तिहरू मात्रै होइन, मैले अघि भनेको कुरालाई रिइटरेट गर्छु, तपाईँले थोरै समय छ भने हुनाले संविधानको प्रस्तावनाको मर्म अनुसार कसैले पनि काम गरेका छैनन् र अन्तिममा आएर त्यो समतामूलक समाजको निर्माण गर्न राज्य पुनर्संरचनामा गएर 761 सरकार गठन भइसकेको अहिलेको 8 वर्षको अवधिमा काम बन्नुपर्ने नियम कानुन र अन्य संस्थागत सुदृढीकरणका कुनै पनि प्रयासहरू नभएको अवस्थामा धेरै परको प्राथमिकतामा गएर उहाँहरू अल्म लिनु नै राष्ट्र निर्माणमा संलग्न हुने आदरपूर्वक म उहाँहरूलाई मान्यजीहरू भन्छु। तपाईँले मलाई अहिले त्यो संविधानको चौथो जुन परिच्छेदको कुरा गर्नुभयो त्यो उहाँहरूले नपढे जस्तो लाग्छ, यसमा दुःख व्यक्त गर्न पढे पनि संविधान पढाएको छैन भनेर संविधानको उल्लङ्घन गर्न पाइँदैन पाइँदैन, त्यो त इग्नोरेन्स अफ ल इज अफ नो एक्सक्युज। सोच्छु अधिवक्ताजीलाई यो कुरो भोलि हेर्दै जानुहोस् न, यो पढेर भोलि एउटा माध्यमिक तहको तृतीय श्रेणीको शिक्षक उपस्थित भएको ठाउँमा अर्को सेनाको लेफ्टिनेन्ट जान्न हेर्दै जानुहोस् के गर्छ, यहाँ कुटाकुट मुक्का हाना हान हुन्छ यो हेरेर। यस्तो समाज हो यो त, जसरी जातीय व्यवस्थामा भएको विभेद र त्यस कारणले भएका हिंसा थिए नि त्यो हदसम्म पुग्छ नेपाली समाज। एन नै बनाएर फेरि दोहोऱ्याएर भन्छौँ एन बनाएर होइन, सामान्य तपाईँले भने जस्तो कुनै औपचारिक कार्यक्रममा पोर्टफोलियो मेन्टेन डेकोरमलाई एउटा मेन्टेन गर्नका निमित्त डेकोरमको र विशेष मेन्टेन गर्न ल्याउने सामान ल्याउने एउटा सामान्य नियमावली जस्तो होइन, यो एन बन्दैछ संविधान अनुसार बाजिन्छ फेरि र यो सामान्य एउटा पोर्टफोलियो मेन्टेन मात्रै गरेको भए अन्यथा हुन्न थियो। मैले बिचमा रोके तपाईँलाई यो काम संवैधानिक कोर्टबाट यो चाहिँ अदालतमा च्यालेन्ज हुन्छ कि हुन्न त्यो भन्नुहोस्। संवैधानिक हिसाबले होइन, यो जुन समतामूलक समाजको कुरा छ, समानुपातिक समावेशी सहभागितामूलक यो आर्थिक यो समतामूलक समता भनेको चाहिँ इगालिटेरियन सोसाइटी भनेको चाहिँ इक्वालिटी र फेयरनेसको कुरा हो। यो संविधान बमोजिम अरू दृष्टिकोणले चाहिँ बाँझिन्छ, तर समतामूलक समाजको निर्माणको कुरा चाहिँ सबै समाजमा सबै मान्छे चाहिँ इक्वल हुन्छन् भन्ने कुरामा बराबर त एउटा नै हो, प्रोटोकल त हुन्छ नि समाजमा निर्माण गर्ने कुरा एउटा हो, उनीहरूका आधारले धरणीधर सर यहाँ वरिष्ठ हो भन्नु एउटा कुरा हो, तर हरेक कुरामा भोलि मतदानमा नै उहीँ वरिष्ठ हो भन्न थाल्यो नि के हुन्छ? यसलाई यसरी बुझौँ न, कुन कुरामा ऐन बनाउने र कुन कुरामा ऐन नबनाउने भन्ने कुरा धेरै अगाडि सुशीलजी 1215 म्याग्ना कार्टाले जतिखेर शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्त गरेर कार्यपालिका न्यायपालिका र विधायिकाको अधिकार तोकेको छ, त्यो स्पिरिटमा यो संविधान आएको छ, त्यो स्पिरिटमा यो संविधान आएको हुँदैन कि हुँदैन थियो अन्त मलाई हुँदैन थियो एकदम हुँदैन थियो। अनि मर्यादा क्रम त चाहिन्छ, मर्यादाक्रम क्याबिनेटले तोक्ने हो, मर्यादाक्रम संसदले तोक्ने होइन, मर्यादाक्रम क्याबिनेटले तोक्ने हो अल ओभर इन द वर्ल्ड र मेजर डेमोक्रेसिज अफ द वर्ल्डको कुरा गर्दैछु म, राष्ट्रपतीय प्रणाली अमेरिकाको हुन्छ, बेलायत र भारतको, त्यहाँ संसदले कानुन बनाएर
मर्यादाक्रम पारित गरेको छैन। हुन्छ ल, संविधानले भन्छ जनता सबैभन्दा माथि हुन्, सर्वसत्ता सम्पन्न जनता हुन्, जनता कि प्रोटोकल चाहिँ भने हैन, मैले रगत पसिनाबाट तलब भत्ता खाने र जनताका चुनियाहरूले आफूलाई चाहिँ माथि राख्नु त्यो शिष्टता त्यो शीलता होइन, त्यो अश्लीलता हो, त्यो भद्दा मजाक हो संविधान माथिको, त्यो नहोस्। संविधानको सही कारण हेर्नुहोस्। शुभेच्छाका निमित्त दुवैजनालाई, समयका निमित्त धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो कुरा राख्ने मौका दिनुभयो। मर्यादा क्रम कति वैज्ञानिक यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गर्यौँ नेपाल सरकारका पूर्व सचिव धरणीधर खतिवडा र विश्लेषक अधिवक्ता एसके तिमिल सिन्हासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।